म बार भनिरहेको छु, कहिल्यै पनि तपाईहरू लगानी पुरा 100% पैसा लगानी नगर्नुहोस्। 2500 मा किन्नुस् मैले भने, तर अनुमानको भरमा नै मैले भनेको थिएँ। हुन सक्छ बजार 50 पोइन्ट अरु झर्न सक्थ्यो, 100 पोइन्ट अरु झर्न सक्थ्यो। बजार भनेको घटबढ हुनुपर्छ। जति पटक बजार करेक्सन हुँदै बजार घट्छ, बजार त्यति मजबुत हुन्छ। मैले त एउटा एकेपीएल भन्ने कम्पनीको त मैले यो भविष्यमा चाहिँ यो राम्रो प्रोजेक्ट छ, यो राम्रो कमाउन सकिन्छ भनेर मैले पब्लिकली लेखेको छु। मैले आउनुस् यो किनौँ भनेर। हामीले राज्यको लागि विद्युतीकरणको लागि हामीले लगानी गर्ने होइन, 2 पैसा कमाउनको लागि हामीले लगानी गर्ने हो। यस्ता यस्ता आइकनहरू छन्। उनीहरू के गर्छन् भने बजार बढ्दाखेरि चाहिँ अझै बढ्छ किनौँ, अझै बढ्छ किनौँ, 3200 मा पनि बजार अझै बढ्छ, 4045 पुग्छ, किनौँ होल्ड इज गोल्ड भनेर भन्नुहुन्छ र त्यसपछि स्वाट उहाँहरू बेच्नुहुन्छ र अनि त्यसपछि कहीँ घुम्न गएको फोटो हालिदिनुहुन्छ होइन। यो बजार बढ्दाखेरि पनि हौवाको बजारमा भरमा बढिरहेको छ र घट्दा पनि हौवाको भरमा बजार घटिरहेको छ। एक दिन बजार घट्दैमा, 2 दिन बजार घट्दैमा जतिमा पनि बेचेर भागिदिने। विशेष गरेर नयाँ साथीहरूले पटक्कै यो अनुशासन, उहाँहरू अनुशासित हुनुपर्छ सेयर बजारमा पैसा कमाउन, उहाँहरू अनुशासित हुनु भएन। बजार बढ्छ त्यति बेला गएर किने गर्नुहुन्छ, ऋणमा किनिदिनुहुन्छ। बजार घट्छ किन्ने बेलामा चाहिँ अनि त्यति बेला बेच्न थालिदिनुहुन्छ। हिजोदेखि म बल्ल झल्याक झुलुक देख्दैछु। अब फेरि लिक्विडिटीमा टाइट भयो अरे, ब्याज दर फेरि बढ्छ अरे, ब्याङ्कमा पैसा छैन अरे, अनि यहाँ त्यहाँ कुरा गरेर अब फेरि बजार घटाउने खेल हुँदैछ। बजार 2500 बाट जुन 350 अङ्क माथि आयो, यो परिदृश्यमा चाहिँ कता कता सेयर बजारमा हाम्रोमा त्यो 3 पत्ती भन्छन् नि, फलास्की के खेल 3 पत्ती हो, त्यो 3 पत्ती खेलेको हो कि जस्तो भान मलाई पनि भइरहेको छ होइन। लगानीकर्ता के सोचिरहेछन् भने यो अमुक समूहले कर्नरिङ गरेर केही कम्पनीहरूलाई चाहिँ यिनीहरू दिनेबिजे सर्किट हान्छन् र यिनीहरूले बेच्ने बित्तिकै यो बजार स्वाट्टै झर्छ भनेर डरले पनि मान्छेले बेचिरहेछन्। मेरो नजरमा त नियामक निकायको नेतृत्व हुँदा र नहुँदामा मैले केही पनि फरक देख्न सकेको छैन। हिजो जे थियो आज पनि त्यही थियो। हरेक दिन इन्साइडर ट्रेडिङ भएको छ, हरेक दिन कर्नरिङ भएको छ, हरेक कम्पनीले कति बोनस दिँदैछ भनेर हप्ता 10 दिन अगाडि सबैलाई थाहा छ। यो त खुल्ला इन्साइडर ट्रेडिङ पनि कसरी भन्ने, गुपचुप भएर चाहिँ कामै खुसरी गरेर आएको भए पो हुन्छ। यहाँ त तपाईँको बकाइदा खुल्ला तपाईँको सूचनाहरू आउँछन्। यहाँ तपाईँको नियामक निकायको प्रमुख हुनु र नहुनुमा केही अन्तर छैन। अझ भइरहेको भए त उहाँहरूले त अझ थप अनियमितता उहाँहरूले गराउनु हुन्थ्यो होला जस्तो पो मलाई त डर लाग्न थाल्यो। नेपालको सेयर बजारमा लगानी गर्ने लगानीकर्ताको लगानी सदैव जोखिममा छ। यहाँ यदि इच्छा शक्ति राम्रो भएको नियामक निकायको प्रमुख भइदिने हो भने यति प्रमाणहरू छन्। हरेक दिन हरेक जसो कम्पनीमा इन्साइडर ट्रेडिङ भएको छन्, कर्नरिङ भएको छन् र तपाईँको सर्कुलर ट्रेडिङ भएको छन्। नयाँ लगानीकर्तालाई ठग्नलाई जालो बुनिएको छ। त्यसमा सहभागी अब सेयर लगानीकर्ता, कर्नरिङ गर्ने ट्रेडर्सहरू, यिनीहरूको त धर्मै त्यही हो, नाफा कमाउन आएका। सरकार, सरकारी नियामक निकायहरू सबै सहभागी छन्। केही लगानीकर्ता सङ्घहरू विशुद्ध नियामककारी निकायहरूबाट र कम्पनीका बोर्डहरूबाट चाहिँ सङ्घ सङ्गठनको नामबाट चाहिँ सूचनाहरू प्राप्त गरेर केही धन आर्जन गर्नका लागि खोलिएका कम्पनीहरू छन्। राष्ट्र ब्याङ्कको काम सेयर बजारको प्रवर्धन गर्न, सेयर बजार बढाउन, सेयर बजारको प्रवर्धन गर्नको लागि खोलिएको संस्था होइन राष्ट्र ब्याङ्क। 25 खरबको बजारमा 25 अरबको ऋणले हामीलाई सधैँ तर्साउने। म त भन्छु तपाईँको यो ऋणको सीमा अझ घटाए पनि यो बजार कसैले पनि घटाउन सक्दैन। यही ब्याज दरको डन्डा उठाएर, यही मार्जिन लोनको सीमाको डन्डा उठाएर, यही लोनहरूको यही लिक्विडिटीको डन्डा उठाएर चाहिँ बार बजार तल झारेर चाहिँ नयाँ लगानीकर्तालाई अत्याउँदै सस्तोमा किन्ने अनि मत्याउँदै महँगोमा लगेर तिनीहरूलाई नै भिराउने यो काम भइरहेको छ। यो काम बन्द होस्। यो लोन बिना पनि यो बजार बढ्न सक्छ। संसारमा बढेको छ, यहाँ मात्रै नबढ्ने भन्ने कुरा हुन्छ। लोन दिनुपर्छ ब्याङ्करले सानो परिणाममा दिउन्, ब्रोकर मार्फतबाट मार्जिन लेन्डिङ गराउनु पर्यो। 1% लगानीको लागि हामी 99% मान्छेलाई बार तर्साएर सस्तोमा सेयर किनिन्छ र अनि त्यसपछि मत्याएर महँगोमा लगेर हामीलाई बेरिन्छ। यो बाहना मात्रै हो। ब्रोकरहरूले चाहिँ अलिकति अनैतिक काम गरेका छन्। म सिधासिधी उनीहरूले भन्छन् नै यो किन्नु, यो नकिन्नु, यो कम्पनी किन्नु, यो कर्नरिङ हुँदैछ, यो किन्नु, यो नकिन्नु, अहिले बेच, अहिले किन भनेर चाहिँ बार ब्रोकरहरूले भनिरहेछन्। यसको कारण मोनोपोली पनि हो।
नमस्कार दर्शकवृन्द, अर्थसंसारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म लीलानाथ घिमिरे। अर्थसंसार.com द्वारा उत्पादित यो कार्यक्रम अर्थसंसारको युट्युब च्यानल र सरोकार टेलिभिजनबाट एकसाथ प्रसारण हुन्छ। हामी नियमित जस्तै शेयर बजारसँग सम्बन्धित विविध विषयमा छलफल गर्दै आएका छौँ, हरेक एपिसोडमा नयाँ अतिथिहरूसँग। आज हामीसँग चिरपरिचित अतिथि हुनुहुन्छ हाम्रो कार्यक्रममा। यस अगाडि पनि उहाँ उपस्थित भइसक्नु भएको छ र उहाँले बोलेकै आधारमा शेयर बजारले उकालो यात्रा र ओह्रालो यात्रा तय गर्छ भनेर केही व्यक्तिहरूले आरोप पनि लगाउने गर्छन्। उहाँ हुनुहुन्छ शेयर काकाको नामले परिचित केशव कोइराला। स्वागत गरौँ उहाँलाई। स्वागत छ। धन्यवाद। यहाँ नियमित मिडियामा छाइरहने मान्छे एकाएक केही समयदेखि ओझेलमा हुनुहुन्छ, हराए जस्तो लाग्दैन? होइन, यस्तो भयो, बजार अलिकति तल्लो गतिमा बजार गइरहेको थियो। बजार घट्दै जाँदाखेरि लगानीकर्ताहरूमा चाहिँ अलिकति नैराश्यता पैदा भइरहेको थियो। यही क्रममा लगभग बजारले अघिल्लो पटकको बटम 2500 को हाराहारीमा बटम लगाउँदाखेरि मैले एकपटक मिडियामा मैले आएर भनेको थिएँ, सेयर किन्ने बेला हो, यो बेला डराउनु हुँदैन, सेयर किन्नुहोस् भनेर मैले एकपटक आएर भनेको थिएँ। लगभग 1 महिना समय हुन लाग्यो होला, पुरै हराएको त होइन, तैपनि अलिकति मैले लेख्नलाई चाहिँ अलिकति कम गरेको छु। यो केही लगानीकर्ताहरूको समूहले दबाब दिएर त होइन यहाँ बोल्न छोड्नु भयो? दबाब दिएर त बोल्न छोडेको होइन, तर पनि के हुन्छ भने बजार घट्दो दिशामा गएको बजारमा चाहिँ राम्रो कुरो भन्दाखेरि पनि लगानीकर्ताहरूलाई चाहिँ अलिकति मतलब सत्य केही कुरो बोलिदियो भने चाहिँ लगानीकर्तामा अलिकति आक्रोश पैदा उत्पन्न हुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति मैले कम लेख्ने गरेको हुँ। केही समूह, केही लगानीकर्ताहरूको समूहले त यहाँको त्यो खराब टिप्पणीको विरुद्ध मोर्चाबन्दी नै कसे भन्ने सुनिन्छ। यस्तो हो, यो बजारमा सत्य बोल्नलाई मनाइ छ। तपाईँ झुट कुरा गर्नुहोस्, ढाँट कुरा गर्नुहोस्, 3200 पुग्दाखेरि पनि बजार अझै बढ्छ, किन्नुहोस्, होल्ड इज गोल्ड भन्नुहोस्। 3100 हुँदाखेरि पनि किन्नुहोस्, होल्ड इज गोल्ड भन्नुहोस्। 3000 हुँदा पनि किन्नुहोस्, होल्ड इज गोल्ड भनेर तपाईँ ठुल्ठुलो स्वरमा कराउनुहोस्। तपाईँलाई लगानीकर्ताहरूको तालीले तपाईँको स्वागत गर्छन्, होइन? सत्य कुरो बोल्नु हुँदैन। त्यही भएर नै मैले बजार घट्ने अनुमान गरेर मैले नबोलेर म चुप लागेर बसेको हुँ। एउटा बिन्दुमा बजार झर्यो, बजार 2500 मा आएपछि अब बजार योभन्दा तल झर्ने ठाउँ छैन जस्तो लागेर मैले मिडियामा आएर उठाउनुहोस्, यो किन्ने मौका हो, किन्नुपर्छ भनेर मैले त्यति बेला भनेको। अब मैले यहाँसँग अन्तर्वार्ताको लागि समय लिएपछि यहाँको फेसबुक पेजलाई चाहिँ, फेसबुक एकाउन्टलाई सरेर हेरेका थिएँ। 2 महिना यता यहाँको सेयर बजारसँग रिलेटेड केही पनि स्ट्याटस रहेनछ, असम्बन्धित न्युजहरू सेयर गरेर बस्नुभएको रहेछ। सेयर बजार घटेको बेला गाली गर्ने, यहाँले भनेकै आधारमा घट्यो भनेर गाली गर्ने लगानीकर्ताहरूले चाहिँ खोजेनन् यहाँलाई? यस्तो हो, मैले फेसबुकमा मात्रै नलेखेको, मेरो फेसबुक पेज छुट्टै छ, काकासँग सेयरका कुरा भन्ने फेसबुक पेज छ। पेजमा मैले लेख्ने गरेको छ, नलेख्ने होइन। तर पनि बजार घट्दो के हुन्छ भने बजार बढ्दो क्रममा चाहिँ तपाईँले चाहिँ कुनै पनि कुराको सत्य कुरा ओकल्नुभयो भने पनि तपाईँले बढेको बजारमा चाहिँ लगानीकर्ताहरूले हँसी मजाक गरेर तपाईँको हँसी मजाकको रूपमा तपाईँको क्रिटिसाइज गर्छन्, होइन? तर घट्दो बजारमा चाहिँ तपाईँको आम लगानीकर्ता, पीडित लगानीकर्ताले तपाईँले राम्रो कुरो लेख्न थाल्नुभयो भने पनि उनीहरूले नराम्रो नजरले बुझिरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरि मैले फेसबुकमा नलेखेको, तर फेसबुक पेजमा चाहिँ मैले बारम्बार लेख्ने गरेको छु। हजुरले फेसबुक पेज चाहिँ हेर्नु भएन, मेरो काकासँग सेयरका कुरा भन्ने फेसबुक पेज छ। अब बजारले साँच्चै सबैलाई अत्याए नै, होइन? 3200 नागेको बजार चाहिँ 2500 हाराहारीमा आइपुग्यो। अब त्यो बजार घट्दाखेरि त त्यसको असर यहाँलाई पनि पर्यो होला, यहाँलाई पनि अत्याए होला नि? बिल्कुल। बजार बढ्दाखेरि 10,000 लगानी गर्ने सानो लगानीकर्ता र अरबौँ लगानी गर्ने ठुलो लगानीकर्ता सबैले कमाउँछन्, नाफा हुन्छ सबैलाई। बजार घट्दाखेरि चाहे 10,000 लगानी गरेको सानो लगानीकर्ता होस् अथवा तपाईँको अरबौँ रुपियाँ लगानी गरेको ठुलो लगानीकर्ता होस्, बजार घट्दाखेरि सबैले गुमाउँछन्। त्यो कारणले पीडा नहुने भनेको मतलब पीडा नहुनु भनेको कसैलाई जुनसुकै लगानीकर्तालाई पनि बजार बढ्ने उत्साह जगाउँछ र बजार घट्ने कारणले गर्दाखेरि निरुत्साहित सबैलाई बनाउँछ। मात्रै कसरी पर्सिभ गर्ने भन्ने कुराहरू हो। अधिकांश परिपक्व लगानीकर्ताहरूले घटेको बजारलाई
अवसरको रूपमा प्रयोग गर्छन्। बजार बढ्दाखेरि केही सेयरहरू बेचेर नगद सञ्चय गरेर राखेका हुन्छन्, घटेको बजारमा चाहिँ त्यसको उपयोग गर्छन्। अब केही लगानीकर्ताहरूले चाहिँ तपाईँको बढेको बजारमा सबै पैसाहरू लगानी गरिसकेका हुन्छन् र अझ थप ऋण समेत खोजेर चाहिँ लगानी गरेका हुन्छन्। हो ती लगानीकर्ताहरूलाई चाहिँ बजार घट्दाखेरि असाध्यै बढी पीडा हुन्छ र उहाँहरू चाहिँ सम्भावनै देख्नुहुन्न। म बारबार यही कुरो भनिरहेको छु नयाँ लगानीकर्ता साथीहरूलाई, म बारबार भनिरहेको छु, कहिल्यै पनि तपाईँहरू लगानी पुरा 100% पैसा लगानी नगर्नुहोस्, ऋणमा लगानी नगर्नुहोस्। नयाँ मान्छेले मेरो कुरा गर्नुहुन्छ भने व्यक्तिगत रूपमा मसँग बजार 3200 पुग्दाखेरि पनि मसँग नगद पैसा थियो। मेरो आफ्नो पोर्टफोलियोको सर्टेन हिस्सा मेरो बजार 3200 हुँदाखेरि पनि मसँग नगद थियो र बजार 2500 हुँदाखेरि पनि मैले 100% मैले लगानी गरेको थिइनँ। किनभने 2500 हुँदाखेरि पनि बजार त कसले देखेको छ र 2500 किन्नुहोस् मैले भने, तर अनुमानको भरमा न मैले भनेको थिएँ। हुनसक्छ बजार 50 पोइन्ट अरू झर्न सक्थ्यो, 100 पोइन्ट अरू झर्न सक्थ्यो। त्यो मौकाको सदुपयोग गर्नको लागि पनि हरेक लगानीकर्ताले नगद जहिले पनि व्यवस्थापन गरेर राख्नुपर्छ। त्यो भएकोले गर्दाखेरि सबै आत्तिए, तर जसले केही नगद बनाएर राखेका थिए ती लगानीकर्ताको लागि चाहिँ मौका पनि भयो बजार घट्नु। फेरि आखिर बजार त अल्टिमेटली बढ्नु नै थियो, बढेर गयो। यो बजार त अलिकति यहाँको सत्तो शराबले पनि घटेको हुन्छ नि? बिल्कुल होइन। म बजारप्रति जहिले पनि सकारात्मक छु। बजार बढ्नुपर्छ, बजारप्रति म जहिले पनि सकारात्मक छु। बजार बढेर जानुपर्छ। मैले कहिल्यै पनि बजारप्रति नकारात्मक भावना मैले देखाएको छैन। तर बिचबिचमा के हुन्छ भने बजारलाई कृत्रिम रूपमा लगियो भने, मानिलिनुहोस् न हामी यहाँबाट वीरगञ्ज जाँदैछौँ होइन, गाडी लिएर जाँदैछौँ, हाइवेबाट हामी गयौँ भने पक्का वीरगञ्ज पुगिन्छ, तर गोरेटो बाटोबाट गयौँ भने हामी बजार पुग्छौँ। बिचबिचमा बजारलाई चाहिँ जबरजस्ती ट्र्याकबाट बाहिर लाने जुन क्रियाकलापहरू हुन्छन्, यस्ता कुराको विरुद्धमा म आवाज उठाउँछु। त्यो आवाज उठाएकोलाई चाहिँ जो समूहहरू, जो व्यक्तिहरू चाहिँ मेन लाइनमा हिँड्नुपर्ने बाटो छोडेर गल्लीमा घुसाउन, जबरजस्ती गल्लीमा बजारलाई घुसाउन चाहन्छन्, तिनीहरूले चाहिँ मेरो नाम जोडेर चाहिँ बजार घटाउनेमा लगाउँछन्। तर अल्टिमेटली म कहिल्यै पनि बजारप्रति नकारात्मक छैन, म बजारप्रति सदैव सकारात्मक छु। तर बजार सधैँ बढेको बढै जान्छ। बजार यस्तो होइन कि यहाँबाट हिँडेको गाडी चाहिँ वीरगञ्ज सिधासिधी वीरगञ्ज पुगे जस्तो बजार बढेको बढै जाँदैन। बजार भनेको घटबढ हुनुपर्छ। जति पटक बजार करेक्सन हुँदै बजार घट्छ, बजार त्यति मजबुत हुन्छ। अनि मात्रै एक पाइला पछाडि सरेर 2 पाइला अगाडि बढ्ने हो बजार। त्यही भएको कारणले गर्दाखेरि म बिचबिचमा भएको करेक्सनलाई स्वागत गर्छु। म सधैँ बजार बढ्छ भनेर चाहिँ म समर्थन गर्न सक्दिनँ। र यो संसारभरिको बजारमा बजार बढेको बढे कहिले पनि जाँदैन र घट्छ, यो ध्रुव सत्यलाई मान्नुपर्छ। अब यहाँ यो हाइड्रो पावर समूहलाई चाहिँ देखि सहन हुन्न, यो देश बनाउने त त्यो हाइड्रो पावरले नै होला नि? यो गलत आरोप लगाउनु हो हजुरले। मैले सायद आजभन्दा 18 महिना अलि बढी 20-22 महिना अगाडि मैले त पब्लिकली लेखेको छु कि सबै क्षेत्र छोडेर पैसा हाइड्रो पावरमा लगाउनुहोस्। यो हाइड्रो पावर किन्ने उत्तम अवसर हो। हाइड्रो पावरहरू, अधिकांश हाइड्रो पावरहरू त्यति बेला 100 रुपियाँभन्दा मुनि थिए। मैले पब्लिकली लेखेर 5, 7, 8, 10% प्रतिफल दिने हाइड्रो पावर कम्पनीहरू 70, 75, 80 को रुपियाँमा मूल्यमा छन्। त्यस्ता कम्पनीमा लगानी गरौँ, राम्रो प्रतिफल पाउन सकिन्छ। आउनुहोस्, हाइड्रो पावर किनौँ। अझ तपाईँले कम्पनीको नामै तोकेर भन्नुहुन्छ भने मैले त एउटा एकेपिएल भन्ने कम्पनीको त मैले यो भविष्यमा चाहिँ यो राम्रो प्रोजेक्ट छ, यो राम्रो कमाउन सकिन्छ भनेर मैले पब्लिकली लेखेको छु। मैले आउनुहोस् यो किनौँ भनेर। त्यति बेला तपाईँको 115-20 को हाराहारीमा त्यसको बजार मूल्य थियो। भनेपछि मलाई हाइड्रो पावर विरोधी भनेर तपाईँले ट्याग लगाउन सक्दैन। मैले त आम पब्लिकलाई आउनुहोस् यो बेलामा हाइड्रो पावर किन्ने बेला हो मैले भनेको छु। होला कुनै कालखण्डमा पछि आएर चाहिँ अब कुनै पनि चिजको सीमा हुन्छ। सीमाभन्दा बढी भएपछि त तपाईँको बेलुनमा पनि त हावा भर्दा एउटा सीमासम्म चाहिँ भरेको हावाले चाहिँ बेलुन फुल्दै जान्छ र एउटा सीमा नागेपछि चाहिँ पड्किने बेला हुन्छ। त्यो पड्किने बेलामा चाहिँ खबर गर है साथी हो, पछि बेलुन पड्कियो भने अप्ठ्यारो पर्ला भनेर खबरदारी गरेको मात्रै हो। म हाइड्रो विरोधी होइन, एक कुरा। दोस्रो कुरो, हाइड्रो पावर भनेको यस्तो क्षेत्र हो, जलविद्युत भनेको यस्तो क्षेत्र हो, त्यो देशको लागि चाहिँ नभई नहुने क्षेत्र हो। त्यो बिना यो देशको विकास हुन सम्भव छैन। तर त्यसो भन्दैमा लगानी गर्ने काम लगानीकर्ताहरूको हो, सरकारको हो। सरकारले हाइड्रो पावरमा लगानी गरेको छ, उद्यमीहरूले लगानी गरेका छन्, त्यो ठिक छ। तर के छ भने त्यो हाम्रा लागि नभई नहुने हो भनेर हामीले हाइड्रो पावरको सेयर
अति महँगो मूल्यमा किन्नुपर्छ भन्ने चाहिँ छैन। यो दुईटा कुरा बिल्कुल विपरीत कुराहरू हुन्, यिनीहरूलाई एक आपसमा जोड्नु हुँदैन। हामी बजारमा लगानी गर्ने लगानीकर्ता भनेको प्रतिफल सके क्यापिटल गेन खाने, नसकेदेखि वार्षिक प्रतिफल, यसको वार्षिक प्रतिफल खाएर म बस्छु भन्ने हिसाबले हामीले लगानी गर्ने हो। हामीले राज्यको लागि विद्युतीकरणको लागि हामीले लगानी गर्ने हो, 2 पैसा कमाउनको लागि हामीले लगानी गर्ने हो। त्यही भएर लगानी गर्ने स्ट्रेटेजी र राष्ट्रको लागि जलविद्युत कम्पनी कति अपरिहार्य छ भनेर दुईटा कुरा जोडेर हेर्नु चाहिँ मिल्दैन हो। हामीले यदि प्रमोटर सेयर किन्दैछौँ, प्रमोटर भएर लगानी गर्दैछौँ भने चाहिँ राम्रो कुरो, हामीले लगानी गर्नुपर्छ। तर दोस्रो बजारमा सेयर किन्ने अनि राज्यको प्राथमिकता भनेर जोड्ने यो दुईटा कुरा चाहिँ मेल खाँदैन। अब बजार बढ्दा चाहिँ यहाँ धेरै मिडियामा छाउनु भएको थियो होइन, कोकोलो नै गर्ने मान्छे भन्थे तपाईँलाई होइन, तर अब बजार घट्दा चाहिँ यहाँ चुइक्क बोल्नु भएन। अब त्यसले चाहिँ लगानीकर्ताहरूको भ्रमलाई वास्तविकतामा परिणत गर्न कसरी सघायो भने अब बजार बढेको बेलामा चाहिँ यो अति भयो, धेरै बढ्यो भनेर तपाईँ मिडियामा छाइरहनुहुन्थ्यो। जब घट्दा नबढ्लेपछि त घटाउनै लागेर छ कि भन्ने जस्तो पनि भ्रम पर्यो नि मान्छेमा। बिल्कुल गलत कुरा हो। मैले बढ्दाखेरि पनि मैले भनेको छु, घट्दाखेरि पनि मैले भनेको छु। मैले भने त मेरो हेर्नु होला, मैले अर्थ सरोकारमा काकासँग सेयरका कुरा सायद 16औं एपिसोड हुनुपर्छ। 2500 बजार हुँदाखेरि मैले सम्पूर्णलाई मैले सम्बोधन गरेर यो किन्ने बेला हो, लगानी गर्नुहोस्, किन्नुहोस्, यहाँभन्दा बजार अहिले झर्न ठाउँ छैन भनेर मैले बोलेको छु। लगानीकर्तालाई मैले मोटिभेट गरेको छु होइन, त्यसरी भन्नु मिल्दैन। मैले बजार बढ्दा पनि बोलेको छु, घट्दा पनि बोलेको छु। यहाँ त धेरै लगानीकर्ताका तपाईँको आइकनहरू, यस्ता यस्ता आइकनहरू छन्। उनीहरू के गर्छन् भने बजार बढ्दाखेरि चाहिँ अझै बढ्छ किनौँ, अझै बढ्छ किनौँ, 3200मा पनि बजार अझै बढ्छ, 4000-4500 पुग्छ, किनौँ होल्ड इज गोल्ड भनेर भन्नुहुन्छ र त्यसपछि स्वाट उहाँहरू बेच्नुहुन्छ र अनि त्यसपछि कहीँ घुम्न गएको फोटो हालिदिनुहुन्छ होइन। कतै जाँदैछु, म ध्यानमा गएको छु, म कहीँ गएको छु भनेर उहाँहरूले चाहिँ, म विदेश यात्रा जाँदैछु भनेर उहाँहरूले चाहिँ साङ्केतिक रूपमा दिएर हिँड्नुहुन्छ। म त बजार घट्न थाल्यो भने पनि अलिअलि पैसा राख है, अलिअलि पैसा बेचेर राख्नुपर्छ, पछि घटेको बजारमा किन्न पाइन्छ भनेर म चाहिँ अझ उल्टा म त सुसूचित गरिरहेको छु। म त्यस्तो जिब्रो चबाएर त्यस्तो दुईआर्ती कुरा बोलेर म काम गर्दिनँ। हामीले यसअघि चाहिँ बजार बुम भएको, मार्केट बुम भएको बेलामा यहाँसँग कुराकानी गरेका थियौँ। त्यसो यो दसैँको अगाडि चाहिँ निकै अत्यायो होइन, निकै ओह्रालो लाग्यो। त्यस पछाडि दसैँ पछाडि केही साता अलिकति एक साताभरि बढ्यो। त्यसपछि हिजो अस्ति फेरि चाहिँ ओह्रालो यात्रामा छ। अहिलेको बजारलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? अहिलेको बजारलाई म यो करेक्सनको रूपमा मैले लिएको छु। हेर्नुहोस्, बजार 2500 भन्दा मुनि सायद 2480-85सम्म झरेर बढेको बजार तपाईँको झन्नै 2900सम्म झन्नै छुयो भनेपछि तपाईँको 350 पोइन्टले बढेको बजार, लगातार बढेको बजार, बिना करेक्सन बढेको बजार, केही करेक्सन हुने नहुने। हाम्रो आम लगानीकर्तामा कस्तो मनस्थिति भइदियो भने बजार 2-4 दिन बढेर माथि जाने बित्तिकै बढेको बढै जानुपर्छ, यो त थकाइ पनि मार्नु हुँदैन र पछि फर्किनु पनि हुँदैन, यो कुदै जान्छ। अब चाहिँ यो चाहिँ बजार चाहिँ गएको गई गर्ने भयो, म चाहिँ छुटेँ भनेर तपाईँको पछाडि के अरे सिट बिना पनि गाडीको छतमा चढेर जाने, झुमिएर जाने जसरी लगानी गर्दै कुद्ने। अनि बजार 2 दिन घट्यो कि अब त बेयर स्ट्रेन नै आयो, बजार त सिद्धिने भयो, अब त बजार 1800मा झर्ने भयो, 2000मा झर्ने भयो भनेर यसरी रेका कुराले, यसरी हौवा हल्लाका पछाडि लागेर चाहिँ आम लगानीकर्ताले चाहिँ यो आम धारणा बनाइदिँदा चाहिँ बजारलाई धेरै अत्याइरहेको छ। जस्तो कि हिजो तपाईँको 98 पोइन्टसम्म एकपटक बजार झरेको थियो। 98 पोइन्टसम्म झर्ने के कारणले बजार कुनै त्यस्तो कारण देख्नुहुन्छ तपाईँ? होला, तपाईँको करेक्सन हुँदै जाँदाखेरि 20-25 पोइन्ट घट्नु कुनै अनौठो कुरो होइन। तर हेर्नुहोस् त, हिजो यो बजार बढ्दाखेरि पनि हौवाको बजारमा भरमा बढिरहेको छ र घट्दा पनि हौवाको भरमा बजार घटिरहेको छ। यसरी लगानीकर्ताले अलिकति आत्तिने र मात्तिने चाहिँ अलिक बढी नै भएको छ। यसमा आम लगानीकर्ताले अलिकति कन्ट्रोल गर्न सक्नुपर्छ। के भयो त, बजार करेक्सन हुन्छ, सामान्य करेक्सन हुन्छ, बढ्यो 350 बढेको बजार तपाईँको 50-100 करेक्सन हुन्छ, फेरि पनि त बजार त बढेरै जाने हो नि। जतिमा पायो त्यतिमा बेचेर भाग्नुपर्ने त कुनै आवश्यक, 1 दिन बजार घट्दैमा 2 दिन बजार घट्दैमा जतिमा पनि बेचेर भागिदिने लगानीकर्तामा धैर्यता त बिल्कुल छैन किन्नको लागि। अब म उदाहरणको रूपमा तपाईँलाई म भन्छु, 3200मा हुँदाखेरि पनि बेचेर बसिदिनु भएको भए हुन्थ्यो नि त।
आखिर बजार 3200बाट 3400 पुगे पनि फेरि झर्न त एक दिन त 3000मा त झर्नै थियो नि त। त्यति कुर्दिँदा के हुन्थ्यो, उहाँहरू कुर्न सक्नु भएन। जब बजार बढ्न थाल्छ तपाईँको एकदम आत्तिएर अब त किन्नै पाइँदैन कि सिएरै पाइँदैन कि बजारमा भनेर एकदम आत्तिएर झुतिएर किनिदिने। अनि घट्न थालेपछि पनि आखिर घटेपछि फेरि एक दिन त बढ्छ नि त। होला आज 3200मा पुगेन, 3200मा पुग्ने धेरै कारणहरू थिए होइन। त्यति बेलाको अवस्थामा लकडाउन भएको, सम्पूर्ण उद्योग धन्दाहरू ठप्प भएको, व्यापार व्यवसायहरू सबै बन्द भएर चाहिँ सबै पैसा एकत्रित भएर चाहिँ त्यति बेला 26-2800को बजार 3200 पुग्न सजिलो भयो। तर अब तुरुन्तै 3200 पुग्नलाई त गाह्रो होला, तर एक दिन त पुग्छ नि त फेरि पनि होइन। त अब अस्ति धैर्य गुमाएर मलाई बजार 2800 2600 2500मा हुँदाखेरि हरेक लगानीकर्ता मित्रहरूले सोध्नुहुन्थ्यो, सर अब बजार 4200मा भएको हो, अब बजारबाट निस्किँदा हुन्छ, अब बेच्दिउँ भन्नुहुन्थ्यो। एकजना पनि लगानीकर्ताले अब किन्नु भनेर मलाई सोध्नु भएन, अब बेचौँ भनेर मात्रै सोध्नुहुन्छ। तर 2500बाट 2850मा 350 अङ्कले बजार बढ्नु पनि त चान्चुने कुरो त होइन नि। बजारमा 100 पोइन्ट बढ्नु 100 पोइन्ट घट्नु पनि ठुलो कुरा हो। 350 पोइन्ट लगातार बजार बढ्यो। अब लगातार बढिसकेर 2850मा पुगेपछि अब तिनै लगानीकर्ता साथीहरू के सोध्नुहुन्छ, सर अब किन्ने बेला भएको हो, अब बजारमा पस्नै उहाँहरू भन्नुहुन्छ। त 350 बढ्यो त भएको केही सेयर बेच्दा हुन्छ नि त। म के भन्छु, सधैँ सेयर खाली राखेर पनि नबसौँ, सधैँ सेयर मात्रै लिएर पनि नबसौँ। क्यासको पर्सन अनिवार्य रूपमा मेन्टेन गरौँ। बजार 3200 हुँदा पनि नगद राखौँ, बजार 2500 हुँदाखेरि पनि नगद राखौँ, अनि नै मौकाको सदुपयोग गर्न सकिन्छ। त ठिक छ 2500मा झरेको बजार 2850मा पुग्यो, अलिकति बेच्दिँदा के फरक पर्थ्यो र? केही न केही नाफा भएको होला। नाफा नहुने साथीहरूलाई घाटै थियो भने घाटा त कम भयो नि त। 3200मा जसले किन्नु भएको थियो 2500मा झरेको बजार 2850 पुग्दाखेरि घाटा त धेरै कम भएको थियो नि त। त्यो कम भएको घाटामा पनि यो मैले ट्रेडर्सलाई मात्रै भनिरहेको छु, जो लङ टर्मको लागि लगानी गर्नु भएको छ, 2-4-6 महिना हेरेर लगानी गर्नु भएको छ, उहाँले नआतिएर बेच्नु जरुरी छ, आतिएर नबेचेपछि किन्नु पनि जरुरी भएन। तर यदि तपाईँहरू ट्रेडर्स हुनुहुन्छ भने त 2500मा झरेको बजार 2850 पुग्दाखेरि केही पर्सेन्ट बेचेर नगद राख्नु भएको भए अब घटेको बजारमा काम लाग्छ नि त। हो, यो चाहिँ हाम्रो नयाँ विशेष गरेर नयाँ साथीहरूले पटक्कै यो अनुशासन, उहाँहरू अनुशासित हुनुपर्छ। सेयर बजारमा पैसा कमाउन उहाँहरू अनुशासित हुनु भएन। बजार बढ्छ त्यति बेला गएर किने गर्नुहुन्छ, ऋणमा किनिदिनुहुन्छ, बजार घट्छ किन्ने बेलामा चाहिँ अनि त्यति बेला बेच्न थालिदिनुहुन्छ। अनि यसमा चाहिँ उहाँहरूले अलिकति सुधार गर्नुपर्छ। जो जताबाट पनि दोहोरो घाटा लगाउनुहुन्छ। अब मैले यो घटेको बजारलाई चाहिँ अवसरको रूपमा लिएको छु। हिजो अलिकति नघट्नुपर्ने त्यत्रो एकै दिन अब लगभग 80 पोइन्टले बजार घट्यो होइन। हुनसक्छ अब अलिकति तर्साइरहेका छन्, यहाँ तपाईँ बजारमा देखिराख्नु भएको छ। अघिल्लो महिना तपाईँको हरेक अनलाइन मिडियाहरूले अब त सत्यानाश भयो, ब्याज बढ्यो, बजार सिद्धियो भनेर अनलाइन मिडियाहरूले समेत भनेर बल पुर्याएका छन् बजार घटाएर लगानीकर्तालाई त्रसित बनाएर चाहिँ बजार घटाउनलाई भनेको थियो। तर बजार 2500बाट 2850 पुग्यो नि। अहिले खोइ त त्यो न्युजहरू अहिले छैन नि। अहिले त सबै राम्रै राम्रो मात्रै देखिरहेका छन्। तर अब बेच्नुपर्ने समूहहरूले बजार बेचिसकेपछि किनेर 2500मा किनेर 2850मा बेचेपछि हिजोदेखि म बल्ल झल्याक झुलुक देख्दैछु। अब फेरि लिक्विडिटीमा टाइट भयो अरे, ब्याज दर फेरि बढ्छ अरे, ब्याङ्कमा पैसा छैन अरे, अनि यहाँ त्यहाँ कुरा गरेर अब फेरि बजार घटाउने खेल हुँदैछ। अब नयाँ लगानीकर्ताहरूले यी कुराहरूमा विश्वास गर्नु भएन। त आफ्नो लगानीमा आफ्नो विश्वास हुनु पर्यो, नियमित हुनु पर्यो, संयमित हुनु पर्यो, अनुशासित हुनु पर्यो। आफूसँग नगद जहिले पनि राख्नु पर्यो। बजार बढ्दा केही बढी नगद राख्नुहोस्, अनि घट्दाखेरि त्यसले सेयर किन्ने गर्नु पर्यो। यो अर्कालाई दोष दिएर हुँदैन। अरू कसैले बजार घटाइदियो, फलानाले यो गरिदियो भनेर दोष दिएर त आफ्नो सम्पत्ति वृद्धि गर्न सकिँदैन, आफ्नो सम्पत्तिको सुरक्षा गर्न सकिँदैन। आफू चनाखो भएर आफूले लगानी गर्नुपर्छ। समय र अवसरको सदुपयोग गर्न सक्नुपर्छ। हिजो 90 पोइन्ट 80 पोइन्टले झरेको बजार पनि एउटा जसले बेचेर नगद राखेको छ उसको लागि त मौका हो नि। हुनसक्छ भोलि पनि अलिकति झर्देला, त्यो झरेको मौकामा फेरि सेयर उठाउन पाइयो भने त फेरि गेन गर्ने मौका छ नि। बढेको बजारमा चाहिँ माथिएर तपाईँको सेयर मात्रै किनिराख्ने, नबेच्ने, अनि घट्दाखेरि अरूलाई गाली गरेर अरूलाई दोष दिएर कहिल्यै पनि सफल लगानीकर्ता बन्न सकिँदैन। त्यसो भए यहाँको दृष्टिमा चाहिँ अब अहिले बजार निरन्तर 2 दिन घट्या हुनाले अब प्रवेश गर्दाखेरि उपयुक्त हुन्छ। प्रवेश गर्ने मौका खोजेर बस्नुपर्छ। हुनसक्छ अब भोलि नै किन्नुहोस् म भन्दिनँ, भोलि सबै किन्नुहोस् म भन्दिनँ। अब यदि कोहीसँग नगद छ भने अब भोलि पनि बजार घट्यो भने घटेको बजारमा केही हिस्सा भोलि नै किनिदिने,
पर्सि पनि फेरि अर्को दिन पनि घट्यो भने त्यसको लागि पनि अवसरको रूपमा लिने मैले भनिसकेँ त 3200 हुँदाखेरि पनि लगानीकर्तासँग नगद हुनुपर्छ र 2500 हुँदा पनि लगानीकर्तासँग नगद हुनुपर्छ। हरेक मौकाको सदुपयोग यो नै अन्तिम भनेर त कसलाई थाहा हुन्छ र होइन। अब आज तपाईँको 80 अङ्कले बजार घटेको छ यो नै अन्तिम हो भनेर भएको पैसा भोलि नै सबै हाल्नुहोस् भनेर म भन्दिनँ र पनि त्यो कसैले भन्न पनि सक्दैन। बजार कतिसम्म घटेर तल झर्छ र कतिसम्म बढेर माथि जान्छ भनेर कसैले पनि पूर्वानुमान गर्न सक्दैन। अब एउटा यति बढेपछि अब अलिकति बेचौँ, अलिकति पैसाको व्यवस्था गरौँ, घटेछ भने किनौँला। आखिर एक दिन त घट्ने थियो नि त। जस्तै मानिलिउँ उदाहरणको लागि 2500 मा बजार झऱ्यो, बजार 2850 पुग्यो नि त। 2850 पुग्यो र कसैसँग नगद थियो भने 2500 मा त किनिएन, 2850 भयो। 350 बढेपछि केही न केही त घट्छ भनेर त जसले पनि अनुमान लगाउनु पर्छ नि त। अब 2850 पुग्यो, अब यो बढे पनि 50-100 अङ्क अरू बढ्ला, फेरि एक दिन त फेरि पक्का घट्छ। म मेरो पैसा चाहिँ च्यापेर राख्छु, जुन दिन घट्छ 10 दिनमा घट्ला, 15 दिनमा घट्ला, महिना दिनमा घट्ला, 3 महिनामा घट्ला, घट्न त पक्का घट्छ नि त। अनि त्यो घटेको बेला चाहिँ म किन्छु अनि किनेर बढेको बेला लगेर बेच्छु भनेर कुर्न पनि नसक्ने, किन्दा पनि कुर्न नसक्ने अनि बेच्दा पनि कुर्न नसक्ने। आखिर त्यो 25-2600 मा बजार अस्ति झर्दाखेरि जसले चाहिँ आत्तिएर बेच्यो त त्यसले कुरेको भए त अहिले 2800-2900 को हाराहारीमा बजार जाँदा बेच्न पाउने रहेछ नि त। कतिको त नाफैमा पनि बेच्न पाउने रहेछ, कतिको साउमा बेच्न पाउने रहेछ। बेच्नै परे पनि केही कम मात्रै घाटा भएर बेच्न पाउने रहेछ नि त। बेच्ने बेलामा पनि धैर्य नगर्ने अनि किन्ने बेलामा पनि धैर्य, बढ्यो भने एक दिन घट्ला अनि किनौँला भनेर धैर्य गरेर किन्न पनि धैर्य नगर्ने र बेच्न पनि धैर्य नगर्ने, यो बानीले गर्दाखेरि तपाईँको विशेष गरेर नयाँ लगानीकर्ताहरूको पैसा गुनिरहेको देख्छु म बजारमा। यो पछिल्लो समय केही स्क्रिप्टहरूमा तीव्र चलखेल देखिन्छ होइन। बजार निरन्तर घटेको छ तर लास्ट आवरमा चाहिँ मूल्य सर्किट लागेर बढेर बन्द हुने, त्यस्तै कहिले लास्ट आवरमा सर्किट लागेर घट्ने अवस्था। केहीले त यो शेयर बजारलाई जुवा घर बनाए जस्तो लाग्दैन? अब मलाई के लाग्छ भने पछिल्लो यो 2500बाट बजार 2500बाट जुन 350 अङ्क माथि आयो, यो परिदृश्यमा चाहिँ कता कता शेयर बजारमा हाम्रोमा त्यो 3 पत्ती भन्छन् नि, फलास्की के खेल 3 पत्ती हो, त्यो 3 पत्ती खेलेको हो कि जस्तो भान मलाई पनि भइरहेको छ होइन। अब बजारमा नीति विपरीत गयो होइन भनेर कसैले पनि भन्ने ठाउँ छैन होइन। नीति नियमभित्रै बसेर कारोबार गरिएका छन्, तर पनि प्रविधिले र नीतिले दिएको छुटमा पनि छुटको दुरुपयोग गरेर अलिकति बजारमा अप्राकृतिक खेलहरू चाहिँ मनग्गे बढेका छन्, जसले गर्दाखेरि पनि यो एकै दिन जुन 90 पोइन्ट 98 पोइन्ट बजार जुन झर्यो नि, यो झर्नमा त्यस्ता कारोबारीहरू र त्यस्ता कारोबारहरूको मुख्य हात रहेको छ। किनभने लगानीकर्तामा कन्फिडेन्स घट्दै गयो। लगानीकर्ता के सोचिरहेका छन् भने यो अमुक समूहले कर्नरिङ गरेर केही कम्पनीहरूलाई चाहिँ यिनीहरू दिनेबिजे सर्किट हान्छन् र यिनीहरूले बेच्ने बित्तिकै यो बजार स्वाट्टै झर्छ भनेर डरले पनि मान्छेले बेचिरहेछन्। अब हेर्दा हेर्दै अस्तिको तपाईँको 200 मा आएको कम्पनी 350 भइसक्यो। अब कर्नरिङ गरेर लगेको छ, त्यो जसले लगेको त्यसले चाहिँ बेच्छ कि भनेर डरले अब त्यसले बेच्नुभन्दा बरु त्यसले बेच्नुभन्दा हामी नै अगाडि बेचेर चाहिँ हामी भागिहालौँ भनेर जतिमा बायर बसेका छन् त्यतिमा दिएर भाग्ने कारणले गर्दाखेरि पनि एउटा यो बजार अस्तिको दिनको घटाइलाई त सामान्य करेक्सनको रूपमा लिनुपर्छ। 20 पोइन्टले बजार 20-22 पोइन्टले बजार घट्नु सामान्य हो, तर हिजोको यो झन्नै 100 अङ्कको बजारको गिरावटमा चाहिँ त्यो जुन बजारको अप्राकृतिक खेलहरू भइरहेका छन् नि, अब अप्राकृतिक मात्रै भने मैले नीति विपरीत गरेर खेलिएका होइनन्, नीति नियमभित्रकै लुप होललाई प्रयोग गरेर चाहिँ खेलिएका खेलहरू हुन्। यसले चाहिँ बजारलाई अस्थिर बनाउनको लागि चाहिँ मनग्गे भूमिका खेलेको छ। अब यो नियामक निकायहरू त निकम्मा नै भए होइन। अब हुन त नेतृत्वविहीन अवस्थामा छन्, उनीहरूको नेतृत्वमा रहेका व्यक्तिहरू नै अनियमित काम गरेको उसमा होइन कारबाही भोगेर निवृत्त भए। अब यिनीहरूको चाहिँ खासै भूमिका चाहिँ देखिएन है शेयर बजारलाई नियमित गर्नलाई। मेरो नजरमा त नियामक निकायको नेतृत्व हुँदा र नहुँदामा मैले केही पनि फरक देख्न सकेको छैन। हिजो जे थियो आज पनि त्यही थियो। नियामक निकायले नेतृत्व पाउँदा पनि हिजो यिनी खेल चलिरहेका थिए, आज नहुँदा पनि त्यही खेलको पुनरावृत्ति मात्रै छ, थपिएको म केही पनि देख्दिनँ। हरेक दिन इनसाइडर ट्रेडिङ भएको छ, हरेक दिन सूचनाहरू चुइएको छ। कुन कम्पनीको रिपोर्ट चुइएको छैन होला,
कुन कम्पनीको कति इपिएस आउँदैछ, कति नाफा कमायो भनेर लिस्टेड सबै कम्पनीको इपिएस को सूचना चुहिएको छ। हरेक दिन इन्साइडर ट्रेडिङ भएको छ, हरेक दिन कर्नरिङ भएको छ, हरेक कम्पनीले कति बोनस दिँदैछ भनेर हप्ता 10 दिन अगाडि सबैलाई थाहा छ। यो त खुल्ला इन्साइडर ट्रेडिङ पनि कसरी भन्ने, गुपचुप भएर चाहिँ कामै खुसरी गरेर आएको भए पो हुन्छ। यहाँ त तपाईँको बकाइदा खुल्लै तपाईँको सूचनाहरू आउँछन् होइन। अब यो कारणले गर्दाखेरि यहाँ तपाईँको नियामक निकायको प्रमुख हुनु र नहुनुमा केही अन्तर छैन। अझ भइरहेको भए त उहाँहरूले त अझ थप अनियमितता उहाँहरूले गराउनु हुन्थ्यो होला जस्तो पो मलाई त डर लाग्न थाल्यो। त्यही त सरकार पनि भागबण्डामा लिप्त छ होइन। कसले कसलाई नियुक्त गर्ने, कुन पार्टीकोलाई नियुक्त गर्ने भन्ने भागबण्डा नै मिलिसक्यो भनेर मिडियामा आइरहेको छ। अब यो नियामकहरू नहुँदाखेरिको रेफ्री बिनाको खेलाडी हुँदाखेरि लगानीकर्ताहरूको लगानी त पूर्ण जोखिममा पर्ने भयो। नेपालको सेयर बजारमा लगानी गर्ने लगानीकर्ताको लगानी सदैव जोखिममा छ। नियामक निकायका प्रमुख हुँदा र नहुँदामा केही पनि फरक छैन। नियामक निकायको नेतृत्वमा पार्टीको भागबण्डाको कुरा लगाउनु भयो। पार्टीको कार्यकर्ताको भागबण्डा होइन कि त्यो कुन पद कुन पार्टीलाई दिने भन्ने मात्रै भागबण्डा हो। त्यहाँ आउने मान्छे पैसो तिरेर आउने हो। त्यो पैसो सम्बन्धित पार्टीले चुनावमा प्रयोग गर्छ कि व्यक्तिगत घरायसी प्रयोग गर्छ कि, तर ती राजनीतिक भागबण्डा भनेका पार्टीका मान्छे ल्याउनलाई होइन, पैसा तिर्ने मान्छेलाई ल्याउने हो मात्रै। कुन पार्टीले कुन पदबाट पैसो लिने यसको लागि मात्रै गरिएका ती भागबण्डाहरू हुन्। लगानीकर्ताको त तपाईँको अघि मैले भनिसकेँ, अहिले यहाँ ब्लाइन्ड फलास पनि नभनौँ, ओपन फलास चलेको बजारमा लगानीकर्ता त जहिले पनि जोखिममा छ नि। अब यो बजारलाई एउटा पारदर्शी एउटा नियमित रूपमा आफ्नै लयमा चलाउन चाहिँ के गर्नु पर्ला? सरकारको तर्फबाट नियामक निकायहरूले गर्नुपर्ने भूमिका चाहिँ के हो, यहाँले के देख्नुहुन्छ? हेर्नुहोस्, अमुक कम्पनीले खेर गएको उत्पादनको नाफा देखाएर ब्यालेन्स सिटमा इपिएस बढी देखायो, नाफा बढी देखायो। संसारमा यस्तो एकाउन्टिङ सिस्टम छ। त्यस्तो रिपोर्टमा सही गर्ने अडिटरलाई अडिटर एसोसिएसनले कारबाही गर्यो, गरेन। सरकारले कारबाही गर्यो, गरेन। नियामक निकायले सचेत गरायो, कारबाही गर्यो। तपाईँले सुन्नु भएको छ, खेर गएको उत्पादनबाट नाफा निकाल्ने संसारमा कुनै कम्पनी होला, कुनै देशमा कुनै कम्पनी होला, तर नेपाल भन्ने देशमा नेप्सेमा लिस्टेड भएको एउटा कम्पनीले खेर गएको उत्पादनको हिसाब गरेर इपिएस निकालेर ब्यालेन्स सिट बकाइदा लिगल्ली ब्यालेन्स सिट निकालो र त्यसलाई भ्यालिड माने हाम्रा नियामक निकायले। यस्तो बजारमा सेयर लगानीकर्ता कहिले जोखिममा छैन र जहिले पनि जोखिममै छ। त्यो ब्यालेन्स सिटमै स्पष्ट रूपमा लेखिएको अवस्था हुँदाहुँदै पनि लगानी गर्ने लगानीकर्ताहरू पनि त त्यो दोषी होला नि। यस्तो हो, तपाईँको यहाँ शिक्षित लगानीकर्ताहरू, शिक्षित भनेर पढेका छैनन् भन्न खोजेको होइन है, सबै पढालिखा छन्। अधिकांश सेयर बजारमा लगानी गर्ने मान्छेहरू अधिकांश पढालिखा हुनुहुन्छ, तर सेयर बजार सम्बन्धी ज्ञान चाहिँ कम भएको। छिमेकमा साथीभाइमा फलानाले यति कमायो अरे, यति लगानी गरेको थियो अरे, यति कमायो अरे, म पनि कमाउँछु भनेर उहाँहरू बजारमा छिर्नु भएको। उहाँहरू लगानी गरेर म अमुक कम्पनीमा लगानी गर्छु, त्यसले यति कमाउँछ, यति कमाएर वार्षिक यति प्रतिफल दिन्छ, त्यो प्रतिफल म खान्छु भनेर 100मा 1 जना मान्छे पनि यो बजारमा छिरेको छैन। बुझ्नु भएन? फलानाले त 1 करोड लगाएको थियो अरे, 10 करोड बनायो अरे, भने म किन नलगाउने भनेर यहाँ पैसा छाप्न आएको। अनि उसले के हेर्छ? पैसा लगानी गर्दाखेरि सबभन्दा धेरै कुन कम्पनी बढेको छ। अब त्यस्ता कम्पनीहरू जुन अघि मैले भने तपाईँको खेर गएको उत्पादनको नाफा देखाउने कम्पनीहरूमा के हुन्छ? त्यस्तो देखाउने बित्तिकै एउटा सर्टेन कर्नरिङ गर्ने समूहले 2 दिन 3 दिनसम्म त्यसका सबै सेयरहरू उठाइदिन्छ, किनभने सप्लाई कम हुन्छ। ती कम पुँजीका कम्पनीहरू छन्, 2-3 दिनसम्म त्यो उसले चाहिँ सर्किट लगाएर चाहिँ त्यसका सबै सेयरहरू कर्नरिङ गरिसकेपछि अब त्यो जुन नयाँ मान्छे आएको छ नि, जसलाई सेयर बजारको कम ज्ञान छ, ऊ पैसा छाप्न मात्रै आएको, ऊ फलास खेल्न आएको हो। बुझ्नु भएन? ऊ तपाईँको सकभर
हप्तामै पैसा डबल गर्नको लागि ऊ आएको छ होइन। अनि उसले के देख्छ, हिजो पनि सर्किट, आज पनि सर्किट, भोलि पनि सर्किट, र यही त रहेछ लगानी गर्ने कम्पनी भन्छ। उसले सट्ट किनिदिन्छ। जसले कर्नरिङ गरेर ल्याएको थियो त्यस्तैलाई भिडाएर उनीहरू निस्किन्छन्। त्यसपछि ती कम्पनीका हालत के हुन्छन्, अब कति दाम झर्छ, त्यो त झन् अझ बियरिस बजारमा गएपछि ती कम्पनीका मूल्य कहाँ पुग्छन्, त्यो त समयले बताउने छ होइन। बजारमा लगानीकर्ताहरू एकदमै जोखिम छन्। यो बजार सुधार गर्ने हो भने त्यस्ता फटाइ गर्ने कम्पनीलाई कारबाही हुनु पर्यो, त्यस्तामा सही गर्ने अडिटरहरूलाई कारबाही गर्नु पर्यो, त्यस्तो रिपोर्ट निकाल्ने कम्पनीलाई कारबाही हुनु पर्यो, डिलिस्टिङ गर्नु पर्यो। अनि त्यसपछि अब के अरे कर्नरिङ भएको छ, त्यो कर्नरिङ गर्ने मान्छेलाई कारबाही हुनु पर्यो। के अरे सर्कुलर ट्रेडिङ भएको छ, सर्कुलर ट्रेडिङ गरेर पत्ता लगाउनु पर्यो। यहाँ यदि इच्छा शक्ति राम्रो भएको नियामक निकायको प्रमुख भइदिने हो भने यति प्रमाणहरू छन्। हरेक दिन हरेक जसो कम्पनीमा इन्साइडर ट्रेडिङ भएको छन्, कर्नरिङ भएको छन् र तपाईँको सर्कुलर ट्रेडिङ भएको छन्। तपाईँको एक दुईजनालाई पक्राउ गरेर तपाईँ अनुसन्धान सुरु गरिदिनुहोस् त, बाप रे बाप हुन्छन्, कसैले पनि त्यो गर्ने हिम्मत गर्दैनन्। तर यहाँ सबै मिलेर साना र नयाँ लगानीकर्ता, विशेष गरेर नयाँ लगानीकर्तालाई ठग्नलाई जालो बुनिएको छ। त्यसमा सहभागी अब सेयर लगानीकर्ता, कर्नरिङ गर्ने ट्रेडर्सहरू, यिनीहरूको त धर्मै त्यही हो, नाफा कमाउन आएका। सरकार, सरकारी नियामक निकायहरू सबै सहभागी छन्। यहाँले भनेअनुसार चाहिँ अब भगवान् भरोसेमा चलाए जत्तिकै भयो। बिल्कुल, यो पशुपतिनाथले चलाउनु भएको सेयर बजार हो। यसमा तपाईँको यहाँ तपाईँको न्याय के अरे गर्न हुने गर्न नहुने यस्ता कुराहरू भनेको केही लेखाजोखा हुँदैन। एउटा उदाहरणको रूपमा भन्नुपर्दाखेरि म त तराईको मान्छे हो। हामी चाहिँ तीर्थाटन गर्नलाई बनारस तपाईँको बद्री केदार जाँदाखेरि चाहिँ रेलको बाटो भएर चाहिँ त्यो कटिहार भन्ने ठाउँबाट जानु पर्थ्यो अरे। त्यो कटिहारमा चाहिँ दिउँसो आँखा चिमिँदाखेरि पैसा हराइसक्थ्यो अरे। त्यही भएर कटिहारमा पुगेपछि चाहिँ आफ्नो पैसाको आफूले सुरक्षा गर्नुपर्छ। त्यहाँ माइबाप कुनै कानुन छैन। कटिहारको डाकाहरूसँग जोगिनुपर्छ है, रेलमा हिँड्दाखेरि पैसा चाहिँ लुकाएर हिँड्नुपर्छ भनेको हामीले सुनेका थियौँ। त्यस्तै यो सेयर बजारमा आएपछि आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्ने हो, दोस्रो यहाँ सुरक्षा गरिदिने कोही पनि छैन। अब यहाँ त लगानीकर्ताको अगुवा हुनुहुन्छ, उनीहरूको सम्पत्तिको सुरक्षामा खबरदारी पनि गर्दै आउनु भएको छ। यहाँहरूको पनि त भूमिका होला नि त्यसलाई। म अगुवा होइन, म नेता पनि होइन, म अगुवा पनि होइन। यति हो, विकृति र विसङ्गतिको विरुद्धमा आवाज चाहिँ उठाउँछु, त्यति मात्रै हो। म अगुवा होइन। अगुवा नेताको कुरा आइहाल्यो। यो सेयर बजारमा लगानीकर्ताहरूको धेरैवटा सङ्गठन खुलेका छन् होइन। ती सङ्गठनहरूको भूमिका चाहिँ यस्तो कुराहरूमा पटक्कै देखेन नि होइन। कहिले कहिले खुले लगानीकर्ता सङ्घहरू, नाम त विज्ञप्ति कहिलेकाहीँ निकाल्दाखेरि त 5-6वटा अध्यक्ष भनेर आइरहेको हुन्छ। लगानीकर्ताका सङ्घहरू जब जब बजार एउटा म्याच्योर्ड अवस्थामा पुग्छ, उच्च बिन्दुमा पुग्छ, बजार जब झर्न थालिसकेपछि लगानीकर्ता सङ्घहरूको उत्पादन हुन्छ। म उत्पादनै भन्छु। मैले देखेका विगतका 4-5वटा लगानीकर्ता सङ्घहरू बजार बियर स्ट्यान्डमा जान सुरु भएपछि सुरुवात भएका हुन्। विशेष गरेर म सबैलाई नाम जोड्दिनँ। केही लगानीकर्ता सङ्घहरू विशुद्ध नियामककारी निकायहरूबाट र कम्पनीका बोर्डहरूबाट चाहिँ सङ्घ सङ्गठनको नामबाट चाहिँ सूचनाहरू प्राप्त गरेर केही धन आर्जन गर्नका लागि खुलिएका कम्पनीहरू छन्। केही लगानीकर्ता सङ्घहरू चाहिँ बजार घटिरहेको बजारमा चाहिँ आन्दोलन गरेर चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ अवेर गराएर चाहिँ बजार अलिकति कम ब्याक हुँदाखेरि आफू बेचेर भाग्नका लागि केही मान्छेहरूले, केही ठुला लगानीकर्ताहरूले यसो तपाईँको जोडजाम गरेर बनाएका सङ्घहरू हुन्छन्। उनीहरूले त्यो सेयर एकपटक डुबेका उनीहरू उक्सेर बेचिसक्छन्, त्यसपछि फेरि त्यो सिद्धिन्छ। केही नियामक निकायहरूको भूमिका चाहिँ के हुन्छन्, बजारको विस्तारको लागि स्थापना भएका निकायहरू पनि अलिकति बजार बढेपछि लगानीकर्ताले अत्याउने भूमिकामा देखिन्छन् उनीहरू होइन। राष्ट्र ब्याङ्कले अब 4-12 करोडको क्याप ल्याइदियो होइन। त्यसै गरी यो विद्युत नियमन आयोगले एउटा विज्ञप्ति जारी गरेर तर्सायो। त्यसै गरी धितोपत्र बोर्डले पनि त्यसै गरी तर्सायो होइन। 52वटा कम्पनीको सूची प्रकाशन गरेर भनेपछि यिनीहरूको चाहिँ बजारको विस्तारमा भन्दा बजारलाई नियन्त्रण गर्ने कुरा चाहिँ बढी देखियो नि। यस्तो हुन्छ जस्तै
चालकले गाडी लिएर गइरहेको छ हजुर हैन। चालकको काम के हो? सही बाटोमा लिएर जाने। बजार दायाँ बायाँ लाग्न थाल्यो भने, गाडी दायाँ बायाँ लाग्न थाल्यो भने ड्राइभरले स्टियरिङ सोझ्याउँछ नि। बजार दायाँ बायाँ लाग्न थालेको बेलामा नियामक निकायको त्यो धर्म हो, काम पनि हो। विशेष गरेर नेप्से र धितोपत्र बोर्डको चाहिँ सेयर बजारकै हितको लागि खोलिएका नियामक निकाय हुन्। उनीहरूले चाहिँ सेयर बजार मात्रै हेर्ने हो। बाँकी रह्यो राष्ट्र ब्याङ्क, तपाईँले जोड्नुभयो। राष्ट्र ब्याङ्कको काम सेयर बजारको प्रवर्धन गर्न, सेयर बजार बढाउन, सेयर बजारको प्रवर्धन गर्नको लागि खोलिएको संस्था होइन राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्क भनेको चाहिँ पब्लिकले निक्षेप जम्मा गरेका ब्याङ्कहरूको लगानी कहाँ गर्ने, के गर्ने, कुन नीति नियममा लाने भनेर चाहिँ उसले समग्र देशको मौद्रिक नीति हेर्छ राष्ट्र ब्याङ्कले। तपाईँको हाम्रो सेयर बजार हेर्नलाई मात्रै खोलिएको संस्था होइन। त्यही भएर राष्ट्र ब्याङ्कलाई चाहिँ यसमा जोड्नुपर्छ जस्तो मलाई लाग्दैन। अब होला कुनै कालखण्डमा गएर चाहिँ त्यसमा भएका पदाधिकारीहरूले पनि आफूलाई स्वार्थ हुने बेलामा केही समय अगाडि पनि त्यस्ता निवेदनहरू, त्यस्ता विज्ञप्तिहरू निकाल्न सकिन्थ्यो, केही समय पछाडि पनि निकाल्न सकिन्थ्यो होला। यसमा उहाँहरूको स्वार्थ होला, म छैन भन्न सक्दिनँ होइन। उहाँहरूले पनि यसबाट लाभ लिनुभयो होला। आफूले हुनसक्छ त्यस्ता के अरे विज्ञप्तिहरू निकालेपछि किन्नुभयो होला, अथवा बेचिसकेपछि निकाल्नुभयो होला, फेरि किन्नुभयो होला, फेरि बेच्ने बेलामा चलखेल गर्नु होला। तर नियामक निकायको धर्म चाहिँ हो, किनभने उनीहरूले विशेष गरेर नयाँ नवप्रवेशी लगानीकर्ताहरूको लगानीको जोखिम चाहिँ कम गर्न चाहिँ नियामक निकायहरूले काम गर्नुपर्छ। अनि जस्तो होइन राष्ट्र ब्याङ्कको यहाँले कुरा गर्नुभयो सेयर बजारको विस्तारमा उसको भूमिका हुँदैन भनेर, तर एउटा राष्ट्रिय पुँजी निर्माणमा चाहिँ यो सेयर बजारले महत्त्वपूर्ण योगदान गर्छ। किनभने सानो सानो छरीको पुँजीहरूलाई एकत्रित गरेर एउटा कुनै कम्पनी, कुनै आयोजनाहरू बनाउन सकिन्छ भन्ने पछिल्लो उदाहरण केही देखिएका छन् तामाकोसी लगायतका उसले। अब पछिल्लो समय सरकारले पनि जुन यो के अरे रियल सेक्टरका कम्पनीहरूलाई सेयर बजारमा लिस्टिङ हुन प्रोत्साहन गरिरहेको छ। केही कम्पनीहरू जस्तो यो के अरे दूरसञ्चारसँग सम्बन्धित कम्पनीहरूले सेयर बजारमा आफ्नो सेयर निष्कासन गर्नै पर्ने व्यवस्था गरिएको छ। त्यस्तो अवस्थामा राष्ट्र ब्याङ्क पनि एउटा नियमनकारी निकाय हो होइन। त्यो बैङ्कहरूको, वित्तीय संस्थाहरूको उसले नियमन गर्छ। त्यहाँ पनि धेरैको लगानी जोडिएको छ। त्यसो हुनाले लगानीकर्ताको हितमा त उसले पनि काम गर्नुपर्छ नि। मैले भन्न खोजेको सेयर बजार अर्थतन्त्रबाट बाहिर, मौद्रिक नीतिबाट पुरै बाहिरको अवयव हो भन्ने मैले भन्न खोजेको होइन। तर सेयर बजार पनि एउटा पार्ट हो। तर के छ भने सेयर बजार मात्रै हेर्नको लागि खोलिएको राष्ट्र ब्याङ्क होइन। राष्ट्र ब्याङ्कले भनेको चाहिँ समग्र मौद्रिक नीति चाहिँ उसले हेर्ने हो। अब बाँकी रह्यो ऋणको कुरा। ऋणको सवालमा चाहिँ म त के भन्छु भने नेपालमा अहिलेको सेयर बजारमा यति धेरै सक्रिय लगानीकर्ताहरू, यो जुन अनलाइन टिएमएस प्रविधि लागू भएपछि यति धेरै लगानीकर्ताहरू यति ठुलो पैसा लिएर बजारमा छिरेका छन् कि हामीलाई अहिले कस्तो भएको छ भने हरेक त्रैमासिकको अन्तिममा अब मौद्रिक नीति कस्तो आउला, हरेक सबैको चासो, हरेक महिनाको मसान्त पुग्छ, अब ब्याज दर के होला। हामी त्रासमा बाँच्ने यत्रो ठुलो पैसा भित्रेको छ, कति हिस्सा होला ऋणको हिस्सा? ब्याङ्कबाट लोन लिएर लगानी गरेको हिस्सा कति छ होला? कति होला? 25-30 अरब, 40 अरब। हाम्रो बजार पुँजीकरण कति छ? 40 खरब। 40 खरबमा पनि तपाईँ बैङ्क, इन्सुरेन्स कम्पनीहरूको प्रोमोटरको हिस्सा 51% छ भनेर मानिदिनुहुन्छ भने तपाईँको प्रोमोटरको हिस्सा नभएको तपाईँको टोटल सेयरहरू जुन चाहिँ पब्लिकमा आइसकेका छन् त्यस्ता कम्पनीको कमसेकम 25 खरब त होला नि त। ट्रेडेबल सेयर नै 25 खरबको त होला नि। 25 खरबको बजारमा 25 अरबको ऋणले हामीलाई सधैँ तर्साउने। तर साइकोलोजिकली हो, यो सेन्टिमेन्टबाट अब बाहिर निस्किनुपर्छ। म त भन्छु 12 करोड पनि होइन, त्योभन्दा पनि तल झारिदियोस्। र अब यो कति मान्छेले लिएका छन् लोन राष्ट्र ब्याङ्कबाट? कसले लिएका छन्? कतिको पहुँचमा छ लोन? अधिकांश मान्छेहरूले आफ्नो बचत, आफ्नो सम्पत्ति प्रयोग गरेर सेयर बजारमा किनिरहेका छन्। अनि एउटा सीमित हिस्सा 2-3% लगानीकर्ता, मैले अहिले भने 25 अरबै पैसा होला। 25 खरबको बजारमा 25 अरब भनेको कति पर्सेन्ट लोन लिएर चाहिँ बजार क्यापिटलाइजेसन भएको रहेछ? 1%।
25 खरब मैले ट्रेडेबल सेयर भनेको है 40 खरबको हाराहारीमा होला मार्केट क्यापिटलाइजेसन त्यसमा चाहिँ तपाईँको 15 खरब जति चाहिँ तपाईँको प्रोमोटरको हिस्सा होला अथवा 20 खरब त पक्कै छैन 40 मा तपाईँको बैंकिङ सेक्टर बाहेक अरूमा त भनेपछि 25 खरब त तपाईँको ट्रेडेबल सेयर छ नि त अनि 25 खरबको क्यापिटलाइजेसन भएको बजारमा 25 अरबको ऋणले बारम्बार तर्साइराख्ने अझै घटाइदेऊ न ऋण म त भन्छु तपाईँको यो ऋणको सीमा अझ घटाए पनि यो बजार कसैले पनि घटाउन सक्दैन यो तर्साउने बारम्बार यो नयाँ लगानीकर्ता र साना लगानीकर्तालाई तर्साएर यही ब्याज दर यही ब्याङ्कको ऋण यही मार्जिन लेन्डिङमा बारबार तर्साएर महँगोमा लगेर उचालेर बेच्ने अनि त्यसपछि यिनी डन्डा उठाएर यही ब्याज दरको डन्डा उठाएर यही मार्जिन लोनको सीमाको डन्डा उठाएर यही लोनहरूको यही लिक्विडिटीको डन्डा उठाएर चाहिँ बारबार बजार तल झारेर चाहिँ नयाँ लगानीकर्तालाई अत्याउँदै सस्तोमा किन्ने अनि मत्याउँदै महँगोमा लगेर तिनीहरूलाई नै भिराउने यो काम भइरहेको छ यो काम बन्द होस् त्यसरी कहीँ जाँदैन यो तपाईँको 1 करोड सीमामा झारे पनि लोनको सीमा झारे पनि यो बजार कसैले अस्तिको भन्दा तल 2 महिना 3 महिनाको लागि लु झरेछ नि अरे 2022 मै आएछ अरे त्यसपछि पनि फेरि बढेर यो बजार 3200 माथि जान्छ यो लोन बिना पनि यो बजार बढ्न सक्छ संसारमा बढेको छ यहाँ मात्रै नबढ्ने भन्ने कुरा हुन्छ लोन दिनुपर्छ ब्याङ्करले सानो परिणाममा दिउन् ब्रोकर मार्फतबाट मार्जिन लेन्डिङ गराउनु पर्यो हैन तर शेयर बजार त्यसो गरी फुलिएको छ र जसले अर्थतन्त्र नै धरापमा पार्छ ऋण लगानी गर्न साथ त्यो अवस्थामा पुग्यो हो र त्यसो त होइन होला तर ब्याङ्कमा पक्कै पनि अहिले लगानी योग्य रकम त छैन नि त पछिल्लो समय घट्या हो तर त्यतिखेर जति बेर लिक्विडिटी बढ्यो त्यति बेर त फेरि दिइहाल्छन् नि यो किन तर्साइँदैछ त म भन्दैछु 25 खरबको ट्रेडेबल सेयर 25 खरब बराबरको मार्केट क्यापिटलाइजेसन भएको ट्रेडेबल सेयरमा 25 अरब पनि ऋण छैन किन बार यो तपाईँको 1% लगानीको लागि किन यो बजारलाई नै बार हल्लाइन्छ र म त भन्छु बजारमा ब्याङ्कले डाइरेक्ट सेयर धितो बापत दिने मार्जिन लोन ब्याङ्कले कडा गरौँ र ब्रोकर मार्फतबाट मार्जिन लेन्डिङ सुरु गरौँ यो बारम्बारको हामीलाई हरेक महिना ब्याज दरले हामीलाई तर्साउने हरेक त्रैमासिकको अन्तिममा चाहिँ ब्याज दरले तर्साउने के अरे राष्ट्र ब्याङ्कको रिभ्यूले तर्साउने तपाईँको मौद्रिक नीतिले तर्साउने मात्रै यो के छ भने 1% लगानीको लागि हामी 99% मान्छेलाई बारबार तर्साएर सस्तोमा सेयर किनिन्छ र अनि त्यसपछि मत्याएर महँगोमा लगेर हामीलाई बेरिन्छ यो बहाना मात्रै हो यसले तपाईँको सेयर बजारमा त्यत्रो ठुलो इम्प्याक्टै पार्ने भयो खोइ त 2500 मा झरेर पनि फेरि बजार 2850 मा आयो त आखिर सुरुवात यो 2800 भनेको हामीले अहिले भएको बजार भनेको के सम्झिनुपर्छ भने अहिले फेरि झर्यो हिजो 2700 समथिङमा झर्यो होला यो 2800 आजभन्दा हामी वैशाखमा के अवस्थामा थियौँ हामी लगभग त्यही यही 26-2700-2800 को अवस्थामा थियौँ एउटा विशिष्ट परिस्थिति आयो तपाईँको लकडाउन भइदियो सम्पूर्ण पैसाहरू चाहिँ सेयर बजारमा आएको कारणले त्यति बेर 3200 पुग्यो होला अहिले तुरुन्तै 3200 नपुग्ला तर पनि बजार कहीँ जाँदैन यो सेयर लोन ब्याज दर लिक्विडिटी यी नामले जसले लोनै लिँदैन लोनै लिएको छैन लोन लिनै सक्दैन र लोन लिन पाउँदैन तिनीहरूको सेयर यही न्यूले बारम्बार लुटिन्छ र यही न्यूले बारम्बार महँगोमा भिराइन्छ पनि तिनीहरूलाई त्यही भएर यो च्याप्टर क्लोज हुनुपर्छ पछिल्लो समय सेयर ब्रोकरहरूले पनि सेयर बजारलाई उतार चढाव गराउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरे भन्ने बजारमा चर्चा छ किनभने कहिले लगानीकर्ताहरू चाहिँ सेयर किन्ने मुडमा हुन्छन् उनीहरू चाहिँ कोल्याट्रल जिरो गरिदिन्छन् कहिले चाहिँ होइन अब केही समय बजार घट्छ नकिन्नुहोस् भनेर अब उनीहरूको सल्लाह धेरैले मान्ने गरेका छन् होइन लगानीकर्ताले सल्लाह लिने पनि उनीहरूसँगै हो अब बजार घट्छ चाहिँ नकिन्नुहोस् अथवा बेचेर निस्किनुहोस् भन्ने पनि गरेका छ यो ब्रोकरहरूको मोनोपोलीले पनि बजारलाई चाहिँ फ्रेजाइल गरायो होइन अझ म प्रष्ट भाषामा म भनिदिन्छु ब्रोकरहरू के गर्छन् भने उनीहरूले सेयर बेचिसकेको छन् भने बजार घट्छ सेयर बेच्नुहोस् भनेर भन्छन् नकिन्नुहोस् अहिले भन्छन् तपाईँको हटाइदिन्छन् तपाईँको कोल्याट्रल हटाइदिन्छन् र किन्नबाट दुरुत्साहित गर्छन् कहिलेसम्म बजार झर्छ एक अवस्थामा आएपछि किन्नुहोस् भन्दैनन् फेरि अस्ति रोकेको मान्छेलाई पहिला आफू किन्छन् आफ्ना परिवारलाई किनाउँछन् आफ्ना साथीभाइलाई किनाउँछन् उनीहरूले किनिसके नि किनिसकेपछि अब चाहिँ किन्दा हुन्छ है खेलाडीहरू पसे भनेर अनि सूचना दिन्छन् अनि आम लगानीकर्ताहरू जब किन्न थाल्छन् नि अनि किन्न थालेपछि बजार बढ्छ त्यसपछि उनीहरूले किनेको बजार उनीहरूले किनेको सेयर आम लगानीकर्तालाई बेच्छन् होइन बेचिसकेपछि
अनि उनीहरू निस्किन्छन्, अनि निस्किसकेपछि फेरि बजार घट्छ भनेर यो एउटा चक्र छ। यो तपाईँको वास्तवमै तपाईँले भन्नुभयो यो ब्रोकरहरूले चाहिँ अलिकति अनैतिक काम गरेका छन्। म सिधासिधी उनीहरूले भन्छन् नै यो किन्नु, यो नकिन्नु, यो कम्पनी किन्नु, यो कर्नरी हुँदैछ, यो किन्नु, यो नकिन्नु, अहिले बेच, अहिले किन भनेर चाहिँ बार बार ब्रोकरहरूले भनिरहेछन्। यसको कारण मोनोपोली पनि हो। यो मोनोपोली टुट्नुपर्छ। ब्याङ्कलाई ब्रोकर लाइसेन्स, ब्याङ्कलाई मात्रै मैले भन्न खोजेको होइन, आम मान्छे जो चाहिँ ब्रोकर लाइसेन्स लिएर काम गर्न योग्य छ उनले प्रतिस्पर्धी बजारमा प्रतिस्पर्धी भएर जसले पनि ब्रोकर लाइसेन्स लिएर ब्रोकर चलाउन पाउनुपर्छ यदि ऊ दक्ष छ भने, उसँग भएका संसाधनहरू, उसँग पर्याप्त मात्रामा आवश्यक पूर्वाधारहरू छन् भने ब्रोकर लाइसेन्स खुल्ला हुनुपर्छ। तब मात्रै यो एकाधिकार तोडिन्छ। धन्यवाद, यहाँले आएर आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धन्यवाद। हस् त, धन्यवाद। तपाईँले पनि मेरा विचारहरू राख्ने प्लेटफर्म दिनुभएकोमा धन्यवाद छ।